खबर को साथ में उपस्थित छु म सुजन न्यौपाने सुरु गरौ आज को खबर बाट। विशेष गरेर आज हिंदू को एउटा महत्वपूर्ण चाड़ को रूप में लिने गरिन्छ शिवरात्रि। भगवान शिव को उत्पत्ति भएको रात का नाम बाट नामकरण भएको यो पर्व कालरात्रि, महारात्रि, सुखीरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रि मध्य को एक पवित्र पर्व का रूप में पुराणहरुमा सम्म वर्णित गरिएको पाइन्छ। विशेष गरेर फाल्गुन कृष्ण चतुर्दशी का दिन मनाइने यस पर्वलाई संपूर्ण दिन दुखी र कष्टपूर्ण अवस्था में रहेका प्राणीहरुको हृदय में धर्म को उदय गराउने सोच का साथ भगवान शिव को अति प्यारो दिन का रूप में लिने गरिन्छ। व्रत उत्सव मध्य सर्वोत्तम कहलिएको महाशिवरात्रि का दिन भक्तजनहरूले अति शुद्ध भई शिव मंदिर में पूजा अर्चना करी व्रत बस्ने र भगवान शिव को निकै प्यारो चीज दूध, धतुरो र बेलपत्र चढ़ाने गर्छन्। नेपालको पशुपतिनाथ मंदिर लगायत का विभिन्न शिव शक्तिपीठहरूमा निकै ठूलो भीड़भाड़ लाग्ने गर्छ। आजको दिनै पारेर अर्घाखाँची जिल्लाको छत्रदेव सात काउले धारा शिवालय मंदिर निर्माण अर्थ अक्षय कोष स्थापना गरिएको अध्यक्ष नेत्रप्रसाद पाण्डेले जानकारी गराउनु भएको छ। स्वर्गीय पत्नी प्रेमकला उपाध्यायको सम्झनामा श्रीमान टीकाराम मरासिनीको परिवारले ₹1,00,000, यसै गरेर कमल मनासिनीले 50,000, परशुराम कणेलले 10,000, यमलाल पाण्डेले 10,105 र हिरामणि नेउपानेले 5,100 रुपियाँ अक्षय कोषमा राख्नु भएको छ। यसै गरी चन्दाबाट उठेको रकमलाई सम्म अक्षय कोषमा राखिएको छ, जसबाट 2,00,000 बराबरको अक्षय कोष स्थापना गरेको नालीबेली न्यूजसँग कुरा गर्दै प्रसार संयोजक कामलाल पाण्डेले जानकारी गराउनु भएको छ। अध्यक्ष नेत्र पाण्डेले सम्पूर्ण चन्दादाताहरूलाई विशेष धन्यवाद ज्ञापन गर्नुभएको छ, सँगै सबै चन्दादाताहरूलाई सम्मान पत्रबाट सम्मान गर्ने कुरा पनि जानकारी गराउनु भएको छ। केही सम्मान अहिले नै गरेका छौँ र केही सम्मान पछि गर्नेछौँ कुराकानीमा उहाँले जानकारी गराउनु भएको छ। आजलाई समाचार यति नै, आजलाई पनि बिदा माग्छु, फेरि अर्को नयाँ समाचार लिएर उपस्थित हुने वाचा गर्दै अहिलेलाई बिदा माग्छौँ। नमस्ते।